दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति स्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तुता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि स्रष्टासँग रहेर अतिथिज्यूसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नेछौँ र मिलेसम्म अतिथिज्यूका सिर्जनाहरू पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ ट्युका उपप्राध्यापक, विभिन्न सङ्घ संस्थाबाट सम्मानित र पुरस्कृत व्यक्तित्व, वरिष्ठ साहित्यकार, आदरणीय व्यक्तित्व ज्ञाननिष्ठ ज्ञावलीज्यू, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। भर्खरै दसैँ सकियो, कस्तो भयो यहाँको दसैँ? दसैँ राम्रो भयो। उता जिल्लामा गइयो, गुल्मीमा, मेरो जन्मस्थान थोर्का गुल्मी, त्यहाँ सबैजना भेला भएर मनाइयो। गाउँमा त रमाइलो, यसै रमाइलो हुन्छ। हिजो आज केमा व्यस्त हुनुहुन्छ? हिजो आज म अब यो साहित्यिक लेखन पठनमै हो, अब विश्वविद्यालयमा पढाउने काम छँदैछ। त्यसबाहेक मेरो अब विद्यावारिधिको काम पनि चलिरहेको छ, त्यही कामहरूमा छ। साहित्य भन्नुभयो, साहित्यमा लाग्ने यहाँले अब साहित्यमा लाग्दा सुरुदेखि लाग्नुभयो अथवा बुझ्ने भएपछि कि कलेज पढाउन थालेपछि कि के साहित्यिक यात्रा कहिलेबाट? मेरो साहित्यिक यात्राको कुरा गर्ने हो भनेदेखि अब सानै विद्यार्थीकालदेखि नै मलाई रुचि चाहिँ हुन्थ्यो। हजुर। खास गरेर हामीले पढ्दाखेरि श्लोकान्ताक्षरी प्रतियोगिता हुन्थ्यो त्यति बेला स्कुल लेभलमा। अनि त्यहाँ चाहिँ अब जुन शब्दबाट उठ्छ त्यही शब्दमा कविताहरू भन्नु पर्थ्यो, अन्ताक्षरी, श्लोकान्ताक्षरी भन्ने खास, त्यसमा संस्कृत नेपाली दुइटै भाषामा चाहिँ हुन्थ्यो। र त्यति बेलादेखि अब मेरो जग हो, अब लेख्न त सानैदेखि अलिअलि लेखेको, तर खास मेरो लेखाइ संस्कृत पनि हो। हजुर, म मेरो संस्कृतमै मैले शास्त्री गरेको, पछि चाहिँ नेपालीबाट एमए गरेँ अनि एमफिल सकेर अहिले चाहिँ विद्यावारिधि अध्ययनरत छु। अलिकति ढिलो पढेँ यो विद्यावारिधि चाहिँ, किन भन्दा यता युनिभर्सिटीमा स्थायी भइसकेपछि 62 सालदेखि त्यता लागेँ र एमफिल पनि अलि पछि नै पढेँ। एमए सकिसकेपछि अब पढ्ने पढाउने काममा अलि बढी व्यस्त भइयो त्यसले गर्दाखेरि। अनि साहित्यिक सन्दर्भमा कुरा गर्दाखेरि अब मेरो रुचि सानैदेखि, तर अब लेखनको चाहिँ वातावरण पनि त्यति थिएन गुल्मीमा। अनि काठमाडौँ आइसकेपछि म 52 सालमा काठमाडौँ आएको र त्रिचन्द्र कलेजमा 55 सालमा भर्ना भइसकेपछि त्यहाँ कविता वाचन र लेखन प्रतियोगिता भयो र मैले चाहिँ जन्मभूमिको सम्झना भन्ने कविता लेखेको थिएँ। र त्यसभन्दा अगाडि म काठमाडौँ आउँदादेखि नै विभिन्न कविताहरू, निबन्धहरू डायरीमा मेरा धेरै मैले लेखेको थिएँ। तर पहिलो चाहिँ यसैमा जोडे, यहाँको यो साहित्यमा लाग्नको लागि कसैको केही प्रेरणा भयो कि के? त्यस्तो प्रेरणा भनेर त्यस्तो ठ्याक्कै यस्तो व्यक्तिले नै प्रेरणा दिएको भन्ने भन्दा पनि म काठमाडौँमा आइसकेपछि, 52 सालमा काठमाडौँ आइसकेपछि मेरो सङ्घर्ष, मेरो दुःख जुन हो त्यो चाहिँ प्रस्तुत गर्ने सन्दर्भमा मैले आफ्नो जन्मभूमिलाई सम्झेँ र शार्दूल विक्रीडित छन्दमा मैले जन्मभूमिको सम्झना भन्ने कविता लेखेँ र त्यो कविता चाहिँ त्यहाँ त्रिचन्द्र कलेजमा विद्यार्थीहरूको माझमा चाहिँ पुरस्कृत भयो प्रतियोगितामा, प्रथम भएँ म त्यहाँ। अनि त्यसबाट मलाई प्रेरणा मिल्यो। हजुर, त्यसरी चाहिँ अनि त्यो कविता चाहिँ मेरो 56 सालको युग संवाद भन्ने साप्ताहिक पत्रिकामा छापियो र त्यो पत्रिकामा छापिसकेपछि त झन् ओहो म त लेखक बने, झन् अब मैले लेख्नुपर्छ भन्ने नि त प्रेरणा भयो। अनि त्यहाँदेखि मेरो चाहिँ लेखन प्रकाशनको सुरुवात त्यहाँबाट भएको। अब लेख्न त अलि पहिल्यैदेखि पनि मैले लेखेँ र त्यहाँबाट सुरु भएको लेखन यात्रा अब अहिलेसम्म चलिरहेको छ, अब निरन्तर छ, केही पाण्डुलिपिहरू पनि बाँकी पनि छन्, त्यसरी अगाडि बढिरहेको छ। साहित्यका विभिन्न विधाहरूमध्ये सुरुमै यहाँले छन्द कविता लेख्नुभयो। हजुर, अहिलेसम्म साहित्यका विभिन्न विधाहरूमध्ये कुन कुन विधामा लेख्नु भएको छ? मेरो अब सुरुमा मैले अब फुटकर रूपमा चाहिँ मेरो त्यो कविता छापियो अनि पछि मैले छन्दमा कविता पनि लेखेँ अनि 61 सालमा मेरो समालोचनाको किताब छापियो। यो विश्वविद्यालयमा मैले 58 सालदेखि पढाउन थालेको र आख्यानकार विश्वेश्वर प्रसाद कोइराला भन्ने किताब मेरो समालोचनाको किताब 61 सालमा छापियो, प्रकाशित कृतिको रूपमा चाहिँ। अनि 62 मेरो बाल कथा छापियो, एउटा यो किम्बुको मसी भन्ने
हामी गाउँमा छँदाखेरि किम्बुको मसी निचोरेर निचोरेर अनि चित्र बनाउँथ्यौँ त्यसबाट स्कुलमा पढ्दाखेरि अनि त्यो घटनालाई चाहिँ मैले किम्बुको मसीमा राखेको हजुर बालकथा अनि अर्को जनावरहरूको सभा भन्ने बालकथा पनि 62 सालमै छापियो त्यसपछि मेरो अब साहित्य बाल साहित्यतिर पनि हजुर बाल साहित्यका कविता पनि छापिएका छन् कविता सङ्ग्रह पनि अनि समालोचना र बालकथाहरू मेरो चाहिँ विधा पछिल्लो अवस्थामा आएर चाहिँ समालोचनातिर लाग्नुभएको होइन मैले सँगसँगै गरेको छु मैले चाहिँ समालोचनातिर लाग्ने भन्दा पनि मेरो पहिलो कृति समालोचना छापियो अनि त्यसपछि बाल कवि बालकथा छापिएँ अनि त्यसपछि मैले केही पाठ्य पुस्तकहरू पनि लेखेँ अनि एउटा निबन्ध सङ्ग्रह छापिएको छ व्यङ्ग्य निबन्ध सङ्ग्रह अनि त्यसपछि समालोचनाका पनि बिचबिचमा छापिएका छन् अनि एउटा खण्डकाव्य पनि आएको छ 78 सालमा आमा खण्डकाव्य 77मा बुद्धिको पाइला भन्ने कविता सङ्ग्रह छापियो अनि 79 सालमा फेरि यो मिलिजुली झिलिमिली भनेर बाल कविता सङ्ग्रह छापिएको छ त्यसो भएर यही विधा भन्ने चाहिँ मा एकदमै बढी केन्द्रित भन्ने चाहिँ छैन सबैतिर मेरा सबैतिर भन्दा पनि केही विधामा चाहिँ समानान्तर रूपमा गइरहेछन् यति धेरै विधाहरूमध्ये यहाँलाई मनपर्ने विधा चाहिँ कुन त मलाई अब मनपर्ने विधा त मलाई त आफूले काम गरेका विधा त सबै मनपर्छन् किनभने बाल कथा पनि असाध्यै मनपर्छ बाल कविता मनपर्छ समालोचना त अब मेरो हाम्रो विश्वविद्यालयमा गर्नै पर्छ हामीले गर्नै पर्छ समालोचना अब समालोचक भनेर किताबहरू दिएँ भनेदेखि अनि सँगसँगै भूमिका लेखन पनि मैले गरेँ झन्डै 80 किताबमा मैले भूमिका लेखेँ यो 69 सालदेखि अहिले 80 सालसम्ममा चाहिँ यति किताबमा भूमिका पनि लेखेँ भूमिकामा पनि समालोचनात्मक दृष्टि पनि राख्नुपर्ने हुन्छ अनि सम्पादन पनि मैले गरेका कृतिहरू 60-70 छापिएका छन् अनि सिसार पत्रिकाको पनि सम्पादन गरेर अहिले 20 अङ्क छापिसक्यो अब 21 अङ्क छापिँदैछ विभिन्न विधामा छन् रुचि मनपर्ने भनेको अब जुन यति धेरै साहित्य धेरै साहित्यमा लाग्नु भएको छ यति धेरै विधालाई अँगाल्नु भएको छ यहाँको विचारमा साहित्य भने के त साहित्य भनेको चाहिँ के हो भन्दाखेरि अब कसैले त शान्त सुखाए भन्छन् शान्त सुखाए पनि हो मेरो विचार किनभने आनन्द आउँछ नि त होइन ब्रह्मानन्द सहोदर भन्छ साहित्यमा लाएर तैँले के पाइस् भनेर कसैले सोध्यो भने आनन्द पाएँ भन्ने हो अनि कस्तो आनन्द पाइस् भनेर भन्छन् कि अनि अब त्यो यस्तो आनन्द भनेर व्यक्त गर्न सकिन्न शब्दमा कति पैसा कमाइस् भन्छन् कतिले मलाई फेरि होइन त्यो पैसासँग साहित्यलाई तुलना गर्ने कुरा होइन त्यसो भए हुनाले साहित्य भनेको के हो त भन्दाखेरि एउटा चाहिँ आनन्दको माध्यम हो अर्को चाहिँ समाज सुधारको चाहिँ समाज परिवर्तनको चाहिँ माध्यम पनि साहित्य हो साहित्यमा के हुनुपर्छ भन्दाखेरि हितेन सहसहित सहितैस्य भाव साहित्य त्यसो पनि भनेको छ संस्कृतमा मैले त संस्कृत साहित्य पनि पढेको कालिदासका कविताहरू पनि पढेको अब सत्य नै सौन्दर्य हो सौन्दर्य नै सत्य हो भन्ने कुरा पनि छ सत्यम शिवम सुन्दरम भन्ने कुरा छ अब यो त शब्दमा व्यक्त गर्न सकिन्न क्या साहित्यलाई त हेर्नुहोस् अनुभव गर्ने कुरा हो यसैमा जोडेँ मैले फेरि हजुर साहित्यले व्यक्ति समाज र राष्ट्रलाई के दिएको छ र के दिनुपर्छ जस्तो लाग्छ अब साहित्यले व्यक्ति समाज र राष्ट्रलाई धेरै कुरा दिएको छ व्यक्तिलाई अब मार्गदर्शन गर्ने काम गरेको छ समाजलाई पनि मार्गदर्शन गरेको छ राष्ट्रलाई पनि मार्गदर्शन गरेको छ विभिन्न किसिमका साहित्यिक विचारहरू प्रयोग गरेर राजनीतिज्ञहरू पनि त्यसबाट प्रभावित भएका छन् विभिन्न समय समयमा चाहिँ यो प्रजातन्त्र ल्याउनको लागि अथवा चाहिँ यो गणतन्त्र ल्याउनको लागि चाहिँ साहित्यको अहम भूमिका छ तर जति साहित्यलाई चाहिँ यो भूमिका छ भनेर यसको प्रचार प्रसार हुनुपर्ने हो त्यति चाहिँ भएको छैन यसलाई चाहिँ बजारमा यो उपभोग्य वस्तु होइन भन्ने किसिमको धारणा आम मानिसहरूको छ त्यसलाई चिर्नको लागि चाहिँ हामी साहित्यकारहरू नै लाग्नुपर्छ हजुर अब यहाँ त साहित्य अब वरिष्ठ साहित्यकार हुनुभयो होइन अब साहित्य वरिष्ठ साहित्यकार चाहिँ अब कसरी आउँदैछ यहाँको अब यहाँ अब साहित्यकार पनि हुनुभयो प्राध्यापक उपप्राध्यापक पिके कलेजको होइन अब साहित्य र प्राध्यापन पेसा सँगसँगै लैजानु पर्यो नि कसरी सक्नुभएको छ हुन त एउटै लाइन हो एउटै क्षेत्र हो यहाँको भाषा साहित्य नै भयो विषय पनि अब यसो छ प्राध्यापन क्षेत्रमा अब हामीले पढाउने काम हो त्यही साहित्यिक कृतिहरू नै पढाउने काम हुन्छ जस्तो कविता पढाउनु पर्यो भने त्यो हुन्छ अनि कविताको बारेमा त्यही पनि समय दिनु पर्यो नि त कार्यक्रम हुन्छ के हुन्छ तयारी गर्नु अब त्यता छँदैछ मैले त पढाउन थालेको झन्डै 27-28 वर्ष भयो 52 सालदेखि नै पढाउने पेसामा म आबद्ध भएको अनि विश्वविद्यालयमा 62 सालदेखि स्थायी भइसकेपछि अलि बढी आधिकारिक जस्तो आफूलाई महसुस भयो र अलि बढी आधिकारिक काम गर्नुपर्छ भन्ने
भावना भयो र साहित्य भनेको यस्तो चीज हो कि जब तपाईको भित्र आउँछ नि आइसकेपछि केही कुराले रोक्दैन जस्तो मैले आमा खण्ड काव्य लेख्दाखेरि एकै दिन मैले 50 श्लोक लेखेको त्यो कोरोनाको समयमा अनि बुद्धिको पाइला कविता संग्रह पनि कोरोनाकै समयमा प्रकाशन गरेर अनि जुमबाट लोकार्पण गरियो अनि आमा खण्ड काव्य पनि जुमबाटै लोकार्पण गरियो यदि इच्छा र चाहना हुने हो र आफूसँग प्रतिभा व्युत्पत्ति र अभ्यास भन्नुपर्छ साहित्य सिर्जना गर्नको लागि चाहिँ प्रतिभा व्युत्पत्ति र अभ्यास प्रतिभा भनेको चाहिँ सहज प्रतिभा र उत्पाद्य प्रतिभा अनि व्युत्पत्ति भनेको शास्त्र ज्ञान अथवा चाहिँ साहित्यिक क्षेत्रको ज्ञान र अभ्यास भनेको चाहिँ त्यसमा लागिराख्ने निरन्तर लागिराख्ने त्यो कुरा हुने हो भनेदेखि अरू कुराले चाहिँ सेक्छ जस्तो लाग्दैन त्यो समय चाहिँ सन्तुलन गर्नुपर्छ मिलाउनुपर्छ जस्तो अब हामी हो हामी चाहिँ अब 10 घन्टा सुतिन्छ भने 6 घन्टा सुत्न पनि सकिन्छ 6 घन्टा निदायो भने सामान्यतया मान्छेलाई पुग्छ जस्तो लाग्छ मलाई कसैले 12 घन्टा पनि निदाएर पनि पुग्दैन भने अब हामीले चाहिँ आफूले आफैलाई चाहिँ कसरी मिलाउनुपर्छ अब यहाँको अब म कसरी वरिष्ठ साहित्यकार भएँ भन्नुभयो हजुर अब यहाँको कृतिहरू कति छ मेरा साहित्यिक कृतिहरू त अब सबै गर्दाखेरि त किताबहरू सबै जोड्ने भने त 27 वटा भयो अनि त्यति धेरै कृति अनि त्यसमा केही अब पाठ्य पुस्तक पनि छन् अनि केही चाहिँ अब यो अभ्यास पुस्तकहरू पनि छन् र साहित्यिक कृतिहरू छन् अब धेरै कृति लेख्दैमा वरिष्ठ साहित्यकार भइन्छ भन्ने पनि छैन थोरै कृति लेखेर चाहिँ वरिष्ठ भएन भन्ने कुरा पनि छैन अब त्यो कृतिले कति प्रभाव पार्यो कति छाप छोड्यो भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा हुन्छ र अब मैले आफैले आफैलाई चाहिँ अलिक चाहिँ काम गर्न बाँकी छ भन्ने लाग्छ मलाई चाहिँ सिकाइ भनेको कहिले मर्ने बेलासम्म सिकिरहने हो हामी अब सिकारु नै हो होइन कसैले वरिष्ठले म वरिष्ठ त भन्दै हिँड्ने होइन अरूले नै भनिदिने हो अरूले नै जोडिदिने हो हजुर हामी मर्ने बेलासम्म सिकिरहन्छ सिकेर कहिले पनि सकिँदैन होइन र त्यही भएर साहित्यिक फाँटमा यहाँलाई वरिष्ठ साहित्यकार भनेर चिनिन्छ यहाँले म होइन त भनिन्छ नै त्यो त अब आफूलाई ठुलो हुन त मलाई अब पाठकले समाजले अथवा चाहिँ श्रोताले अथवा चाहिँ दर्शकहरूले अब कुन रूपमा लिनुहुन्छ अब यहाँहरूको चाहिँ हातमा छ अब मैले त्यसमा केही भने अब यहाँको भूमिका लेखन र सिद्धान्त निर्माणमा पनि विशेष भूमिका रहेको छ होइन हजुर भनिन्छ यसको बारेमा केही बताइदिनु होला अब मेरो मैले चाहिँ वास्तवमा 61 सालमा मैले त्यही आख्यानकार विश्वेश्वर प्रसाद कोइराला किताब तयार पारिसकेपछि भूमिका लेखाउने क्रममा चाहिँ मलाई के लाग्यो भन्दाखेरि यो भूमिका लेखाउने काम त धेरै भएको छ साहित्यमा अथवा चाहिँ कृतिमा पहिल्यैदेखि अनि नेपाली साहित्यमा कहिलेदेखि भएको होला भूमिका लेख्ने लेखाउने काम भनेर खोज्दै जान मन लाग्यो मलाई अनि त्यसपछि यो नेपाली साहित्यमा भूमिका लेख्ने काम चाहिँ मोतीराम भट्टले भानुभक्तको रामायणमा लेखिसकेपछि सुरुवात भएको रहेछ मैले खोज्दै जाँदाखेरि हजुर अनि 61 सालमा मैले भूमिकाको भूमिका भनेर एउटा लेख लेखेँ कान्तिपुरमा छापियो अनि भूमिका लेखनको विधागत अध्ययन भनेर अर्को लेख लेखेँ त्यो छापियो अनि त्यसपछि मलाई चाहिँ के भयो भन्दाखेरि ल भूमिकाको बारेमा केही गर्नुपर्छ भन्ने लागेर भूमिका सिद्धान्त भनेर मैले भूमिकाको सिद्धान्त निर्माण गरेर 63 सालमा एउटा किताबै निस्क्यो र त्यसमा के छ भन्दाखेरि भूमिका भनेको के हो भूमिका कति प्रकारका हुन्छन् भूमिका किन लेखाइन्छ र कस्ता कस्ता भूमिकाहरू लेखिएका छन् यी सबै कुराहरूको चाहिँ नालीबेली राखेर अनि मैले चाहिँ यो विश्व साहित्यमा पनि भूमिका बारे केही छ कि भनेर हेर्दै जाँदाखेरि भारतमा रहेछ एउटा भूमिका के अरे केही साहित्यिक विधाएँ भनेर चाहिँ त्यसमा रहेछ अनि अलिकति भूमिकाको बारेमा रहेछ नभए अरूतिर चाहिँ खासै यसको बारेमा चर्चा रहन्छ र मलाई चाहिँ अलिकति लेख्न मन लागेर त्यो लेखेँ र त्यसमा भूमिकाको प्रकार भूमिका लेखाउनुको कारणहरू विभिन्न किसिमका चाहिँ कारणले चाहिँ भूमिका लेखाइन्छ स्रष्टाहरूलाई चाहिँ अब ठुलो मान्छेले अथवा चाहिँ त्यो वरिष्ठ मान्छेले त्यस त्यो क्षेत्रको विज्ञले चाहिँ मेरो बारेमा प्रशंसा गरिदियोस् भन्ने हिसाबले पनि भूमिका लेखाउनु रहेछन् अनि भूमिका चाहिँ आत्मपरक भूमिका पनि हुँदो रहेछ वस्तुपरक भूमिका पनि हुँदो रहेछ अनि भूमिका प्रशंसात्मक पनि हुने रहेछन् भूमिका समीक्षात्मक पनि हुने रहेछन् भूमिका चाहिँ अब अलिकति आफ्ना कुराहरू बढी राख्ने भूमिका लेखिदिनेहरूले पनि त्यस्तो किसिमबाट पनि लेख्ने रहेछन् बढाइ चढाइ पनि गर्ने चलन पनि रहेछ र कृतिभन्दा पनि भूमिकाका पृष्ठ सङ्ख्याहरू बढी भएका कृतिहरू पनि भेटिए नेपाली साहित्यमा कृति अब एउटा कृति निकाल्नको लागि अब अगाडिको 5 पाना 6 पाना मानव 10 पानामा पनि भूमिका देखेको छु मैले कति कृतिहरू छ
पेजको किताबमा 70-80 पेजको भूमिका पनि भएका छन्। त्यो त अब यो यस्तो राखे हुन्न, यस्तो गरे हुन्न भन्ने कुरा त अब त्यो लेखकले विचार गर्ने हो। अब 5 जना, 7 जना, 8 जना, 10 जनाको भूमिका पनि लेखाउने चलन छ। अब त्यो अब सुरु सुरुमा कोही लेखकलाई त्यस्तो गर्न मन लाग्छ, पछि गइसकेपछि कसैको भूमिका लेखिदिन् लेखाउन्न मैले भनेर भूमिकै नराखिकन किताब प्रकाशित पनि भएका छन्। जस्तो अब शङ्कर लामिछानेले पारिजातको शिरीषको फुल उपन्यासमा भूमिका लेखेपछि त्यसको अलिकति फरक किसिमबाट बजारमा आयो भन्ने कुरा पाइन्छ, मैले त्यसको पनि अध्ययन गरेँ। अनि त्यसपछि अर्को वासुदेव त्रिपाठीले कुमार बहादुर जोशीको एउटा देवकोटा सम्बन्धी कृतिमा चाहिँ अलि लामै भूमिका लेखेर अनि त्यो विश्वविद्यालयमा भूमिका अंश मात्रै भनेर पढाउने पढाइ हुने कुरा पनि हामीले सुनेको हो, हामीले चाहिँ बुझेको हो। अब यस्ता चिजहरू छन् र अब त्यो आफ्नो विचार हो, आफ्नो विचार हो। तर भूमिका पढिसकेपछि पाठकलाई त्यो कृति पढौँ पढौँ लाग्ने खालको चाहिँ भूमिका हुनुपर्छ, मेरो मान्यता त्यो हो। भूमिकामा सबै कुरा पढेर ए यो भित्र नपढे पनि हुने रहेछ भन्ने भयो भने त त्यो भूमिकाको भूमिका काम लागेन। भूमिका त्यस्तो पढु पनि हुनु पर्यो। भूमिका भनेको चाहिँ त्यो कृतिभित्र प्रवेश गर्ने प्रवेशद्वार हो। किनभने कुनै घरमा प्रवेश गर्दाखेरि त्यसको चाहिँ मुख्यद्वार गेट चाहिँ राम्रो छैन भनेदेखि त्यहाँ पस्न गाह्रो हुन्छ। हो त्यस्तै चाहिँ त्यो कृतिभित्र प्रवेश गर्ने एउटा चाहिँ मुख्यद्वार जस्तो लाग्छ मलाई चाहिँ। अहिलेसम्म हाम्रो साहित्यकारहरूले यो भूमिकाको बारेमा उठाउनु भएको थिएन, कतिले चाहिँ अब भूमिका अब सङ्कलन त भएका थिए तर भूमिका त्यसरी सिद्धान्तकै रूपमा आएको थिएन। जब मेरो कृति 2063 सालमा भूमिका सिद्धान्त भनेर कृति आयो बजारमा, त्यसपछि भूमिकाका सङ्ग्रहहरू धेरै निस्कन थाले अनि कतिले चाहिँ भूमिकाको बारेमा लेख्नु पनि भयो अनि केही कृतिहरूमा चाहिँ भूमिकाको सिद्धान्तै भनेर छुट्टै अरू विधा जस्तै भूमिकालाई पनि एउटा छुट्टै विधाको रूपमा राखेर त्यसको बारेमा चर्चा परिचर्चा पनि भएका छन्। र कतिले चाहिँ मेरो किताबबाट उद्धरण गर्नुभएको छ र त्यहाँ मेरो किताबको नाम राख्नुभएको छ र कतिले चाहिँ त्यसको उद्धरणै नगरिकन पनि केही लेखहरू लेख्नु भएको छ, त्यो अब आफ्नो आफ्नो विचार हो। तर अनुसन्धानकर्ताले चाहिँ त्यहाँभन्दा अगाडि भएका चाहिँ कृतिहरूको बारेमा अनुसन्धानको चाहिँ मूल मर्म चाहिँ बुझ्ने हो भनेदेखि ती कृतिको उल्लेख गर्नुपर्छ भन्ने मेरो मान्यता छ। खुसी लाग्यो। अब नयाँ केही कृति आउँदैछ कि? अब मेरो कृति अहिलेलाई चाहिँ अब मैले यो 79 सालसम्म मेरा अब कृतिहरू लगभग लगातार जस्तै आए। अब 79 सालमा पनि साझा प्रकाशनबाट शाकुन्तल महाकाव्यमा पूर्वीय दर्शन भनेर त्यहाँबाट छापियो र अर्को मिलिजुली झिलिमिली भनेर यो किताब छापियो हजुर। अनि 80 सालमा मेरो कृति आएको छैन र आउँदैन पनि, किन भन्दा यो धेरै कृति निकाल्न पनि ठिक होइन जस्तो लाग्न थालेको छ अहिले। पहिला पहिला जति मलाई एकदम वर्षमा निकाल्नुपर्छ भने अब मेरो त 62 सालमा पनि 2 कृति निस्के, 71 सालमा त 3-4 निस्के। अब केही प्रकाशकहरू पाइयो, केही चाहिँ अब आफूले पनि छापिएको छ होइन। अब त्यसो भएको हुनाले अहिले मैले अलिक विचार गरेर एकदम गम्भीर भएर अब निकाल्नुपर्छ। अब 78 सालमा पनि मेरो आमा खण्ड काव्य आयो, 77 सालमा बुद्धिको पाइला कविता सङ्ग्रह आयो, अब 79 सालमा 2 आए, अब 80 सालमा मेरो योजना छैन। तर भूमिकाहरूको मेरो सङ्कलन चाहिँ तयार अवस्थामा छ। अब प्रकाशक पाइयो भनेदेखि, अनुकूल मिल्यो भनेदेखि अब त्यो पनि नआउला भन्न सकिन्न, किन भन्दा झन्डै 500 पेजको एउटा चाहिँ भूमिका सिद्धान्त भूमिका दृष्टान्त भनेर त्यस्तो किसिमबाट चाहिँ अलिक थप किसिम पहिलो कृति नै होला जस्तो लाग्यो मलाई। अब भूमिका सिद्धान्त 63 सालमा त मेरो सिद्धान्त आएको छ, तर मलाई चाहिँ अहिले कस्तो लाग्छ भन्दा त्यसैलाई अलिकति ठुलो बनाएर भूमिका सिद्धान्त अनि भूमिका दृष्टान्त कस्ता कस्ता भूमिका हुनुपर्छ र कस्ता कस्ता छन् भनेर आफ्नै भूमिकाहरू उदाहरण दिएर राखे पनि भयो, अरूका भूमिकाहरू राखे पनि भयो। अब त्यसरी र मेरो आफ्नै भूमिकाको सङ्कलन त तयारी अवस्थामा छ, 500 पेजको हुन्छ, किनभने झन्डै 80-90 किताबको भूमिका अझै पत्र पत्रिकाका भूमिकाहरू पनि राख्यो भने त अझै बढी पनि हुन्छ। त्यो कृति तयारी तपाईँको शुभकामना लागोस्। यहाँ त सिसार साहित्य प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ हजुर। यो साहित्य प्रतिष्ठान चाहिँ कहिले खोलेको? यो अब यस्तो भयो, यसको चाहिँ लामो इतिहास छ। अब 35-36 सालमा चाहिँ यो सिसार पत्रिकाको रूपमा चाहिँ दर्ता भएको र 4 अङ्क निस्केछ। त्यति बेला अब साहित्यिक पत्रकारिता गर्नेहरूको अब केही थियो, अब जसलाई पनि रहर पनि लाग्छ, अब आनन्द पनि लाग्छ, अथवा अनुभव गर्न पनि मन लाग्छ। यो हाम्रो क्षेत्रको कुरा भयो साहित्य मनपर्नेहरूले।
अनि त्यो बन्द भएको रहेछ अनि मैले अध्ययन गर्दै जाँदाखेरि त्यो सिसार भन्ने पत्रिका सिसार भनेको उपहार हो शब्दकोशमा चाहिँ आफूभन्दा मान्ने जनको हातबाट टिका लगाउँदाखेरि दसैँमा लगाइदिने कोसेलीलाई पनि भन्दो रहेछ त्यसका अरू पनि अर्थ छन् र हाम्रो साहित्यमा चाहिँ सिसार भनेको उपहार हो र त्यो बन्द भएको रहेछ पत्रिका चार अङ्क मेरो हातमा पर्यो अनि 64 सालमा मलाई पनि रहर लाग्यो यो साहित्यिक पत्रकारिता गरौँ न त कस्तो हुँदो रहेछ भनेर अनि 64 सालमा मैले 5 अङ्क निकालेँ प्रधान सम्पादक भएर र त्यसपछि क्रमशः वर्षको दुईवटा एउटा अब यस्तै विभिन्न गर्दै गर्दै अहिले 20 अङ्क निस्किसक्यो अब 21 अङ्कको तयारी छ र हजुर 64 सालमा हामीले सिसार साहित्य प्रतिष्ठान अब सिसार साहित्य परिवार भनेर हामीले त्यो गरिसकेपछि त्यहाँदेखि मैले निरन्तर अगाडि बढ्दै आएको छु र यसले चाहिँ खास गरेर स्रष्टाहरूका कृतिहरूको चाहिँ अन्तर्क्रिया गर्ने लोकार्पण गर्ने कार्यक्रमहरू गर्ने स्रष्टाहरूलाई सम्मान गर्ने यस्तो काम पनि गरेको छ र अब सबैजना भेला पनि भइन्छ रमाइलो पनि हुन्छ जिम्मेवारी बोध पनि हुन्छ अनि सहज रूपमा अगाडि बढ्नलाई सजिलो एउटा समूह बनिसकेपछि त्यस्तो किसिमको चाहिँ विशुद्ध एउटा चाहिँ साहित्यिक कर्म हो यो त्यसरी अगाडि बढिरहेको छ यो सिसारको उन्नति प्रगतिको पनि शुभकामना दिन चाहन्छु धन्यवाद यहाँको यो प्रतिष्ठानलाई अगाडि बढाउनु होला यहाँ अध्यक्ष भएर हाँकिरहनु भएको छ हजुर साहित्यमा लागेर यहाँलाई कस्तो अनुभूति भएको छ त अहिले मलाई साहित्यमा लागेर अघि नै भन्नुभयो कीर्ति वर्षको दुईवटा निकाल्थ्यो अब अलिकति होइन हजुर अब होइन मलाई चाहिँ कस्तो भन्दाखेरि अब निकाल्दै निकाल्दिनँ भन्ने कुरा पनि होइन पहिला जति चाँडै निकाल्न मन लाग्थ्यो जोस जाँगर थियो हो अहिले जोस जाँगर त छ तर अब अझै विचार गरेर निकाल्न पर्छ भन्ने पनि लाग्छ तर अब मौका मिल्यो सन्दर्भ मिल्यो मौका जोड्यो भने त निकाली पनि हालिन्छ फेरि त्यस्तो छ र अब यो साहित्यमा लागेर कस्तो अनुभूति भएको छ भन्दाखेरि यति आनन्दको अनुभूति भएको छ अब देश विदेश सबैले चिनेका छन् सबै पाठकले धेरैले पढेका छन् के कमाउनु भयो धेरै कुरा कमाएको छु मैले किन भन्दा मान्छे कमाएको छु साथीभाइ कमाएको छु इष्टमित्र कमाएको छु पाठकहरू कमाएको छु होइन अब अलिअलि पैसा पनि कमाएको छु मैले है अब कतिले चाहिँ पैसा कमाइ हुन्न भन्छन् अब मैले पाठ्य पुस्तक लेखेर पैसा कमाएँ त्यो पनि लेखनै क्षेत्रको बाल साहित्यबाट पनि मैले चाहिँ जस्तो रुम टु रिडले 62 सालमै मेरो जनावरहरूको सभा छापेको हो त्यो अहिलेसम्म 30,000 प्रति छापेको छ उनीहरूले चाहिँ पाण्डुलिपि किन्दा रहेछन् सुरुमै त्यो पनि कमाएकै हो नि त तर त्योभन्दा पनि मलाई चाहिँ बढी चाहिँ मैले चाहिँ नाम कमाएको छु प्रतिष्ठा कमाएको छु इज्जत कमाएको छु साथीभाइ कमाएको छु सबैले बोलाउँछन् अनि कार्यक्रममा कहिले प्रमुख अतिथि कहिले वक्ता कहिले सभापति त्यो पनि त कमाइ हो नि त होइन मानिसले कति खर्च गर्दाखेरि पनि त्यो मान सम्मान पाउन सकेका हुन्नन् हामीले चाहिँ यसलाई कम आँक्न हुन्न र आनन्द पनि कमाएको छु म साहित्यमा लागेर जस्तो विभिन्न किसिमका चाहिँ गुनासाहरू दुःखहरू पीडाहरू व्यक्त गर्छन् नि साहित्यकार त्यो गर्न हुन्न भन्ने मान्यता पनि छ मेरो किन भन्दा मेरो किताब बिक्री भएन मैले साहित्यमा लाएर मैले केही कमाइनँ पैसा कमाइनँ मेरो पढिदिएन मेरो लेखिदिएन मेरो समालोचना गरिदिएन भन्ने जुन कुराको लागि मात्रै होइन साहित्यमा लाग्नु कीर्ति प्रकाशित गर्नु होइन अनि साहित्यिक कृति के अरे साहित्यिक कार्यक्रममा गएर कति फाइदा भयो त्यो चाहिँ त्यो मैले अघि भने नि ब्रह्म स्वाद सहोदर त्यो ब्रह्मानन्दको चाहिँ प्राप्ति भनेको चाहिँ पैसा तिरेर हुँदैन के पैसा तिरेर हुने भएदेखि लाखौँ करोडौँ कमाएकाहरूलाई रातभरि निद्रा लाग्दैन त्यो त पैसाले त निद्रा त दिँदो रहन्छ पैसाले आनन्द दिने कुरा त रहेन रहेछ त्यसो भए हामीले सबै कुरालाई पैसासित तुलना गर्न हुन्न भन्ने मलाई लाग्छ र मैले पाएको भनेको पनि त्यही हो एकदम खुसी लाग्यो यहाँको कुरा सुनेर हो नि पैसा मात्रै ठुलो होइन नि होइन पैसा हो केही तर त्यसैसँग तुलना गरेर साहित्यमा लाएर साहित्यकारहरूले चाहिँ आनन्द प्राप्त गर्छु भन्ने छैन र साहित्य लेखेर कमाएका पनि छन् त्यो त्यस्तो किसिमको चाहिँ बजार बनाउनु पर्यो माहौल बनाउनु पर्यो अथवा त्यस्तो किसिमको कृति लेख्न पर्यो बजार पाठकले कस्तो खोजेको छ त्यो हुन पर्यो प्रचारबाजी गर्न पर्यो अनेक किसिमका चाहिँ कुराहरू छन् त्यहाँ अब हामी त्यतातिर नलाग्यो होइन अब यसैमा फेरि पनि जोड्दैछु मैले साहित्यमा लागेर जीविकोपार्जन हुन त कठिनै होला है जीविकोपार्जनै गर्नलाई त अलिकति गाह्रो हुन्छ किन भन्दा अब लेख्ने अब साहित्यिक पत्र पत्रिकाहरूमा लेख रचना दिने कतिले पारिश्रमिक दिन्छन् कतिले दिन्नन् दे पनि थोरै दिन्छन् फेरि धेरै छापिदिइराख्ने पनि हुँदैन लेखेर पनि अनि कृति पनि धेरै बिक्री हुने त्यस्तै हुन्छ अब कतिपय प्रकाशकले दिएनन् भन्ने गुनासो पनि गर्छन् साहित्यकारहरू लेखकहरूको सुनिन्छ पुरै पूर्ण रूपमा चाहिँ साहित्य नै मा समर्पितै भएर म चाहिँ के अरे जीविकोपार्जन गर्छु भनेर त लाग्न अब सकिँदैन सकिँदैन अब हामीले आफ्नो क्षेत्र बनाएका छौँ होइन विश्वविद्यालयले चाहिँ हामीलाई साहित्यमा राख्न चाहिँ साहित्य दिएको छ तर साहित्यलाई चाहिँ केन्द्रमै राखेर अगाडि बढ्ने फेरि
साइडमा राख्ने होइन, साहित्यमा केन्द्रमै राख्ने हो, यसबाट आनन्द लिने हो। जीविकोपार्जन भएन भनेपछि त साइडमै राख्नु पर्यो। हैन, जीविकोपार्जनको लागि त उपाय अपनाउनु पर्यो। मुख्य खानु पेट पेट चाहियो, पेट भर्न पर्यो। पेटको लागि पनि आफ्नो त्यस्तो साहित्य लेखेर चाहिँ पेट पालिने अवस्था आउँछ। त्यो त पनि लाग्न सकिन्छ। हैन, कोहीको त कोहीले त व्यवसायिक रूपमा जान सकिन्छ नि। जस्तो बाल साहित्यका कृतिहरू कति बिक्री हुन्छन्, बिक्री भएका छन्, प्रकाशकहरूले कमाएका छन्, लेखकहरूले कमाएका छन्, रोयल्टी पाएका छन्, राम्रा कुराहरू पनि छन्। तर पूर्ण रूपमा त्यसैमा चाहिँ समर्पित भएर लाग्न त अलिक बढी नै लाग्नुपर्ने हुन्छ। त्यस्तो छ, यति धेरै कुरा सुन्यो, एउटा सिर्जना त सुन्नै पर्यो। हजुर, ठिक छ। मैले यो बुद्धिको पाइला कविता सङ्ग्रहबाट एउटा कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ, नेपाल बज्ने मुरली म भेटु। मलाई चाहिँ अब नेपालै जता पनि, नेपालै होस् जताततै भन्ने छ। कुरा बनाई नबनु मजाली, चिन्ता छतो दुर्जनको छ गाली। यो देश हेर्ने सबको ममाली, मुहार फेरु रसरङ्ग हाली। मनाम राखुँ अब देशभित्र, विश्वासका साथ सुयोग्य मित्र। साँच्चै म मान्छे गुनिलो बनुलौ, म विश्वभित्रै दरिलो बनुलौ। सुगन्ध छर्ने लतिका म रोपु, बिट्टा बुट्टा बनाई दिलभित्र खोपु। पुरा हुने चिन्तनमा रमाऊ, बिछट्ट राम्रो सपना सजाऊ। म मर्म सारा बुझिने बनाऊ, विश्वासघाती सित दूर होऊ। तेरो र मेरो नभनी म बोलु, विश्वास राख्ने सित मर्म खोलु। म रक्त होली बम किन्न छोडु, बारुद गोली बम किन्न छोडु। यो राष्ट्र सिँगै म मनभित्र घोलु, नेपाल नेपाल सधैँ म बोलु। म रक्त होली सब खेल्न छोडु, बारुद गोली बम किन्न छोडु। यो राष्ट्र सिँगै मनभित्र घोलु, नेपाल नेपाल सधैँ म बोलु। खपेर मैले सब भोक तिर्खा, मैलो मनैका निचोरेर गिर्खा। झुक्क्याउने ती सपना मरेटु, नेपाल बज्ने मुरली म भेटु। नेपाल बज्ने मुरली म भेटु। धन्यवाद। कति मिठो कविता, हजुर, साह्रै मिठो। बाल साहित्यका पनि कृतिहरू प्रकाशित गर्नुभएको छ, हजुर, यहाँको हातैमा देखेको छु। एउटा बाल कविता, एउटा बाल कविता पनि सुनौ। बाल कविता, अब मैले मेरो गाउँ भन्ने शीर्षकको, मेरो आफ्नै क्षेत्रको बारेमा पनि यसमा छ, त्यो कविता सुनाउँछु। यो मुक्त लयमा छ। मेरो गाउँ शीर्षक, सबै अञ्चल सबै जिल्ला विश्व मेरो घर। त्यसमा पनि थोर्गा गाउँ ऋणी मनोहर। गुल्मी पाल्पा स्याङ्जा गरी तिन जिल्लाको मेल। काली गङ्गा ऋणी खोला भेलमा खेल्छन् खेल। ऋषिकेश रुरु कन्या गलफुल गायत्री छन्। मुक्तिनाथकी काली गङ्गा छेउमै सुसाउँछिन्। हरियाली डाँडा काँडा सुरम्य छ गाउँ। आँप अम्बा मेवा उखु लिची कति खाउँ। कालो पत्रे बाटो भयो तानसेन तम्घासम्म। तिनमुखे झोलङ्गे पुल रिडी बजार टम्म। क्याम्पस स्कुल खुलेकै छन् रिडी बजारमा। रुरु क्षेत्र एकै मात्र तीर्थ हजारमा। रुरु क्षेत्र एकै मात्र तीर्थ हजारमा। धन्यवाद। आफ्नो गाउँको होइन, हजुर, आफ्नो गाउँ क्षेत्र रिडीको, रिडी रुरु क्षेत्र, अब नेपालका चार धाम मध्ये एक धाम हो। जस्तो मुक्ति क्षेत्र, बराह क्षेत्र, पशुपति क्षेत्र र रुरु क्षेत्र। जस्तो अब काशी गयाजी जान्छन् नि चार धाम भनेर, इन्डियातिर पनि जान्छन्। हामीले नेपालमा पनि चार धामको अवधारणा ल्याएर, अब रिडी गएर पिण्ड दियो भने पितृ उद्धार हुन्छन् भन्ने मान्यता पनि छ, र त्यो हो पनि, र त्यो गर्न पनि सकिन्छ भनेर, अब हामीले चाहिँ यो नेपालका चार धाम मध्ये रुरु क्षेत्र धामलाई, अहिले त तिन मुखे झोलङ्गे पुल बनेको छ, त्यो रिडी बजार छ त्यहाँ सानसानो झोलङ्गे पुल बनेको छ, त्यहाँ एकदम पर्यटकीय दृष्टिले, धार्मिक दृष्टिले असाध्यै महत्त्वपूर्ण स्थान हो त्यो। यो पुराणहरूमा पनि प्रसिद्ध हो, र रुरु क्षेत्र चाहिँ रुरु कन्याको नामले चाहिँ प्रसिद्ध भएको। अब त्यहाँ त्यसको कथा फेरि अलि लामो छ, अहिले कथातिर नलागौँ कि। ठिकै छ, हामी कार्यक्रमको अन्ततिर पुगिसक्यौँ। अन्तिम प्रश्न यहाँलाई, यहाँको विचारमा साहित्य र लेखकको भविष्य चाहिँ कस्तो छ त? साहित्यको भविष्य एकदम राम्रो छ। साहित्य बिना त अब केही पनि हुँदैन जस्तो लाग्छ मलाई। किन भन्दा हरेक कुरामा साहित्य छ कि, होइन, खाँदा साहित्य, हिँड्दा साहित्य, बोल्दा साहित्य, पढ्दा साहित्य। त्यो साहित्य बिनाको त जीवन, हामी हुर्केकै साहित्यमा बुझ्ने, त्यो जीवन कल्पना पनि गर्न सकिन्न जस्तो लाग्छ मलाई चाहिँ। तर बुझ्न पर्यो पहिला, किन बुझेकै छैन भने त कसरी थाहा हुन्छ र। त्यस्तो भएको हुनाले साहित्यको चाहिँ त्यो छ, र लेखकको भविष्य पनि अब राम्रो लेख्ने हो भनेदेखि, परिश्रम गर्ने हो भनेदेखि लेखकको भविष्य राम्रो छ नि, आनन्द छ नि। यो लेखन, साहित्यिक क्षेत्रमा, लेखनको क्षेत्रमा कति आनन्द छ त्यो त बुझ्नेलाई मात्रै थाहा छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड।
त्यस्तो भन्ने त हाम्रो उनी छैन उखान छ त्यसो भएको हुनाले मैले भविष्य राम्रो देख्छु तर एकदम निरन्तर लाग्नुपर्छ मिहिनेत गर्नुपर्छ परिश्रम गर्नुपर्छ साधना गर्नुपर्छ अब कृति लेखिसकेपछि त्यसले बजारमा पाठकलाई प्रभाव पार्नुपर्छ समाजलाई प्रभाव पार्नुपर्छ त्यस्तो किसिमको हुनुपर्छ जस्तो लाग्छ मलाई अब अन्तमा जाँदा जाँदै यहाँ अग्रजको नाताले भर्खरै साहित्यमा लाग्नुभएका भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ अब साहित्यिक क्षेत्रमा लाग्दाखेरि अब आफ्नो क्षेत्र पनि सँगसँगै बनाउनुहोस् र साहित्यमा लागेर भोलि ओहो म यो क्षेत्रमा किन लागेछु भन्ने पश्चाताप नगर्नुहोस् क्षेत्र राम्रोसँग आफ्नो एउटा चाहिँ एउटा गन्तव्य एउटा गोरेटो बनाउनुहोस् र अनि यता पनि लाग्नुहोस् त्यता पनि लाग्नुहोस् निरन्तर रूपमा अगाडि बढ्नुहोस् र बुझेर लाग्नुहोस् साहित्य के हो भन्ने कुरा चाहिँ त्यसको स्वाद लिएर स्वाद पाएर मात्रै लाग्नुहोस् लय लयमै नलाग्नुहोस् भन्छु मैले त्यस्तो हुन्छ यहाँ व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो हजुर यहाँलाई हार्दिक धन्यवाद धन्यवाद मलाई पनि आफ्ना कुरा राख्ने अवसर दिनुभएकोमा यो टेलिभिजन परिवारलाई यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ नमस्कार हस् त दर्शक महानुभावहरू आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु नमस्कार